आजको दिनमा तपाईँले कस्तो युट्युब च्यानल खोल्नुभयो भने त्यो युट्युब च्यानल सजिलै अगाडि बढ्छ र तपाईँलाई फाइदा हुन्छ आजको भिडियोमा म तपाईँसँग यसकै बारेमा कुरा गर्छु र मलाई आजको दिनमा लागेको तिनवटा बेस्ट युट्युब च्यानल क्याटेगोरीको बारेमा पनि तपाईँलाई भन्छु र स्पेसल्ली युट्युब च्यानल भन्ने बित्तिकै तपाईँले चाहिँ युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ अनि यदि त्यो भिडियो मान्छेहरूलाई राम्रो लाग्यो भने मान्छेहरूले ला, हेर्छन् अपलोड गर्ने बेलामा पनि तपाईँले विभिन्न कुरामा ध्यान दिएको हुनुपर्छ जस्तै त्यो टाइटल राख्ने कुरा थम्नेल राख्नुपर्ने कुरा ट्याग राख्नुपर्ने कुरा ह्यासट्याग राख्नुपर्ने कुरा यस्तो विभिन्न कुराहरू रहेको छ जसले तपाईँको भिडियोमा चाहिँ ज्यान भर्छ जसले तपाईँको भिडियोको भिडियोको कन्टेन्ट त तपाईँको राम्रो हुनु नै पर्यो त्यो सँगसँगै अरू कुरा पनि राम्रो भयो भने तपाईँको भिडियो युट्युबमा आउने सम्भावना धेरै हुन्छ र धेरै मान्छेहरूले त्यसलाई हेर्न पाउँछन् सर्च गर्दाखेरि खोज्न पाउँछन् यस्तो विभिन्न फाइदाहरू चाहिँ हुन्छ र यसमा चाहिँ तपाईँले सर्च इन्जिन अप्टिमाइजेसनमा पनि विशेष ध्यान दिनुपर्ने चाहिँ हुन्छ र आजको भिडियोमा चाहिँ स्पेसली हामी युट्युब च्यानलको आइडियाको बारेमा कुरा गरौँ र मैले चाहिँ देखेको आइडियाहरू धेरै छन् युट्युब च्यानलबाट यदि तपाईँले अर्निङ गर्न चाहनुहुन्छ भने एउटा तरिका भनेको चाहिँ ट्रेन्डिङ टपिकमा चाहिँ तपाईँले भिडियो बनाउने जस्तै युट्युबको तपाईँ ट्रेन्डिङ सेक्सनमा जान सक्नुहुन्छ नेपालमा अहिले कुन कुन भिडियो ट्रेन्डिङमा गएको छ त र स्पेसली अहिले ट्रेन्डिङमा नेपालमा धेरै जस्तो भिडियोहरू कस्तो पनि जान्छ त भन्दाखेरि कसैको घर झगडाको भिडियो राखिरहेको छ होइन अनि घर गर झगडा गराएको छ कोही कोहीले त अब झगडै गराइदिएको छन् क्या त्यसरी भिडियो अपलोड गरेर नभएको झगडा पनि गराइदिएको छ अनि अर्काको पर्सनल लाइफमा चाहिँ घुसेर त्यसरी भिडियोहरू बनाएको छ त्यसरी अब युट्युबबाट हुन्छ नि भिडियो बनाएर अनि त्यो पछाडि त्यहाँबाट अर्निङ गर्नु एउटा मलाई चाहिँ राम्रो तरिका चाहिँ हो जस्तो लाग्दैन होइन अब त्यसले चाहिँ अरूलाई पनि केही फाइदा गरोस् अनि त्यहाँबाट अर्निङ गरेको त्यो चाहिँ एउटा राम्रो पनि हुन्छ जस्तो मलाई लाग्छ पर्सनल्ली यो चाहिँ मेरो थट हो र तपाईँको पनि यसमा विचार के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र स्पेसल्ली नम्बर एक आइडिया रहेको छ यदि तपाईँलाई चाहिँ पढाउन आउँछ भने जस्तै कक्षा एघारको बाह्रको दसको नौको तपाईँले कुनै पनि सब्जेक्ट पढाउन सक्नुहुन्छ भने त्यसलाई आफैले रेकर्ड गर्नुहोस् रेकर्ड गरिसके पछाडि चाहिँ तपाईँले त्यसमा सबै कुराहरू मिलाएर युट्युबमा अपलोड गरिदिनुहोस् यति गर्ने बित्तिकै तपाईँले चाहिँ एकचोटि काम गर्ने हो त्यसको फल चाहिँ तपाईँले वर्षौँ पछि हुन्छ नि वर्षै पछि पाइराख्नु भएको चाहिँ हुन्छ र स्पेसल्ली एघार र बाह्र कक्षाको तपाईँले सबै कुराको भिडियो गाइड बनाउन सक्नुहुन्छ भने त्योभन्दा राम्रो कुरा केही पनि होइन अरूले पनि गर्नुभएको छ तपाईँले पनि गरेर एससिओमा आफ्नो भिडियोलाई अगाडि ल्याउनु भयो भने अब कक्षा हुन्छ नि कक्षा क्लास टुवेल्भ अकाउन्टिङ भनेर हान्ने बित्तिकै तपाईँको भिडियो आयो क्लास टुवेल्भ कम्प्युटर भन्ने बित्तिकै तपाईँको भिडियो आयो क्लास टुवेल्भ नेपाली भनेर भन्ने बित्तिकै तपाईँको भिडियो आयो त्यस्तो युट्युबमा हान्ने बित्तिकै आयो भने त त्यो चाहिँ त्यो भिडियो चाहिँ वर्षौँ पछि हेर्ने हुन्छन् नि अनि ट्रेन्डिङ भिडियो समाचारको भिडियो त आज हेर्छन् मान्छेहरूले तँ पछि त हेर्दै हेर्दै भोलि पर्सि त्यसको लाइफ नै हुँदैन क्या त्यसको लाइफ एकदमै छोटो हुन्छ तर यो कक्षा एघार बाह्र दस होइन यस्तो गाइडहरू अथवा यसको तपाईँले कुनै भिडियो ट्युटोरियलहरू बनाउनु भयो भने यो चाहिँ लाइफ टाइम हेर्ने हुन्छ जबसम्म सिलेबस चेन्ज हुँदैन तबसम्म हेर्ने हुन्छ र यो चाहिँ एउटा मलाई बेस लागेको छ र यो चाहिँ हुन्छ नि तपाईँले सुरुको वर्ष मेहनत गर्नुपर्छ अर्को वर्षबाट त मेहनत नै गर्नु पर्दैन त्यो कुरा रहेको छ तर तपाईँले भिडियो बनाइसके पछाडि युट्युबमा चाहिँ अब यस्तै खालको भिडियो तर कन्टिन्युसली बनाउँदै जानुभयो भने अझ धेरै फाइदा चाहिँ हुन्छ अब स्पेसल्ली हुन्छ नि अब तपाईँले एघार बाह्रकै भिडियो बनाउँदै हुनुहुन्छ भने पनि त्यहाँ चाहिँ विभिन्न क्वेसनहरू स्टुडेन्टको मनमा हुन्छ तपाईँले त्यो कोइसनलाई लिएर एउटा छुट्टै भिडियो बनाइदिनु भयो अनि त्यो पछाडि चाहिँ ट्रेन्डिङ भिडियोहरू पनि राख्न सक्नुहुन्छ जस्तै ट्रेन्डिङ भिडियोहरू चाहिँ अब त्यो चाहिँ अलिकति च्यानललाई ट्रेन्डिङ भिडियोले चाहिँ झ्याप्प अगाडि चाहिँ लगिदिन्छ सब्सक्राइबरहरू बढाउनको लागि मद्दत गर्छ र ट्रेन्डिङ भिडियोमा भन्दा पनि मेरो स्पेसल फोकस भनेको चाहिँ युट्युबमा चाहिँ ट्रेन्डिङ भिडियोमा चाहिँ छैन तर हुन्छ नि सर्चबाटै मैले धेरै भ्युजहरू पाइरहेको हुन्छु कारण किन भन्दाखेरि चाहिँ सर्च इन्जिन अप्टिमाइज छ र कन्टेन्ट पनि आफूले मैले चाहिँ स्पेसल्ली मेरो मनबाट नै दिइरहेको हुन्छु अब हुन्छ नि मलाई आफूलाई मनमा लागेको कुरा मात्र त्यसको मात्र म अस्ति भिडियो बनाउँछु कति धेरै भिडियो त हे यस्तो जा अब मलाई आफूलाई मनबाटै आएको छैन भने किन भिडियो बनाउने जस्तो पनि लाग्छ तर विकली त मैले एउटा भिडियो बनाएकै हुन्छु त्यो कुरा रहेको छ अब हामी च्यानल नम्बर दुईमा जाउँ च्यानल नम्बर दुईमा चाहिँ मैले रोजेको छु बुकको नेपालीमा अडियो समरी बनाउने यो च्यानल पनि आजकल एकदमै जान्छ र तपाईँले चाहिँ एउटा जस्तै रिच ड्याड पोर ड्याडको बारेमा चाहिँ अडियो बुक समरी बनाउनु भयो अनि युट्युबमा अपलोड गरिदिनु भयो युट्युबमा अपलोड गर्नुभयो भने त्यो सुन्ने मान्छेहरू आज पनि हुन्छन् भोलि पनि हुन्छन् अबको दस वर्ष पछाडि पनि हुन्छन् बिस वर्ष पछाडि पनि हुन्छन् एकदमै यसमा त तपाईँको इन्कम पनि भविष्यको हिसाबले हेर्ने हो भने एकदमै राम्रो हुन्छ तपाईँले दुई सयवटा बुकको समरी मात्र भयो भने अथवा दुई सयवटा बुकको समरी राख्नको लागि निकै टाइम ला लाग्छ अनि सुरुमा तपाईँले बिस तिसवटा बुकको समरी समय भयो भने त्यो पनि एकदमै राम्रो जान्छ तर तपाईँले यहाँ चाहिँ च्यानललाई एकदमै राम्रो बनाउनु पऱ्यो कन्टेन्टमा एकदमै फोकस गर्नु पऱ्यो थम्नेलहरू राम्रो बनाउनु पऱ्यो सर्च गर्दा अगाडि आउने बनाउनु पऱ्यो यसरी पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ किताबहरू हेर्नुहोस् त कति धेरै छ कति धेरै किताबको तपाईँले समरी बनाउन सक्नुहुन्छ यसरी चाहिँ तपाईँ आफू पनि इम्प्रुभ हुनुहुन्छ अनि अरूलाई पनि राम्रो नलेज दिन सक्नुहुन्छ र यो सँगसँगै अब जाऊ हामी आइडिया नम्बर तिनमा आइडिया नम्बर तिनमा रहेको छ सेयर नेपालमा आजकल सेयरको ट्रेन्ड एकदमै बढ्दो अवस्थामा रहेको छ गुगलमा पनि म्याक्सिमम् मान्छेहरूले धेरै मान्छेहरूले हान्ने भनेको सेयर रहेको छ आइपिओ रहेको छ कसरी सेयरमा सुरुवात गर्ने कसरी आइपिओमा सुरुवात गर्ने यस्तो भिडियो अन्त पछाडि सेकेन्डरी मार्केटमा कसरी इन्टर गर्ने अनि यो सेयरसँग रिलेटेड भिडियोहरू चाहिँ आजकल मान्छेहरूले धेरै हेर्न रुचाउँछन् त्यही कारणले गर्दाखेरि तपाईँले सेयरसँग रिलेटेड च्यानलहरू खोल्न सक्नुहुन्छ अनि यसमा तपाईँको आफ्नो नलेजलाई पनि अगाडि बढाउन सक्नुहुन्छ अरूलाई पनि त्यो टेक्निकल एनालाइसिस गरेर विभिन्न कुरा तपाईँलाई के पनि आउँछ होइन आफूलाई जे आउँछ त्यही कुरालाई सेयर गर्न सक्नुहुन्छ र यो पनि एउटा राम्रो अप्सन रहेको छ र रह म त च्यानल हुन्छ नि तपाईँ युट्युबमा सक्सेस हुन चाहनुहुन्छ ग्रो हुन चाहनुहुन्छ भने एउटा कुरा चाहिँ तपाईँको मनमा के लाग्छ त्यो गरिदिनुहोस् अन्त पछाडि तपाईँसँग निकै ठुलो क्यामेरा हुनुपर्छ माइक एकदमै राम्रो हुनुपर्छ भन्ने पनि छैन तपाईँसँग जे छ अहिले जहाँ हुनुहुन्छ तपाईँसँग जति पनि कुरा छ सुरु गर्नुहोस् तपाईँसँग मोबाइल छ भने तपाईँले मजाले सुरु गर्न सक्नुहुन्छ मोबाइलकै माइक सुरुमा प्रयोग गर्न सक्नुहुन्छ अनि मोबाइलबाटै भिडियो एडिटिङ गर्न सक्नुहुन्छ मोबाइलबाटै युट्युबमा अपलोड गर्न सक्नुहुन्छ मुख्य कुरा भनेको सुरुवात गर्ने हो र तपाईँले सुरुवात गर्नुहोस् अनि अगाडि बढ्नुहोस् म तपाईँलाई शुभकामना दिन्छु र तपाईँको मनमा कुनै पनि कन्फ्युजन छ युट्युब च्यानल क्रिएट गर्ने अथवा युट्युब च्यानल कसरी खोल्ने भन्ने बारेमा भने त्यसको बारेमा त मैले अलरेडी भिडियो बनाएको छु त्यो भिडियो हेर्नु होला मैले त्यो भिडियो यता आएँ भन्ने अप्सनमा राखिदिन्छु र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने चा यो च्यानललाई सब्सक्राइब गरेर बेलायकन थिच्नु होला आफ्नो मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला म तपाईँसँग भेट्छु अर्को भिडियोमा जय नेपाल